स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि। नमस्ते, स्वागत छ यहाँहरू मेरो हाम्रो च्यानलमा। चाहिँ टेक सम्बन्धीको जानकारीहरू सधैँ जसो हेरिरहनु भएको छ, त्यो हेरेर यहाँहरूलाई बोरिङ भएको छ भनेर मैले आज नयाँ एउटा ब्लग बनाएको छु, जहाँ यामाको मिनी मेला भन्ने लागेको छ। यहाँ जहाँ यहाँहरूले चाहिँ आफ्ना पुराना बाइकहरू लगेर कुनै पनि यहाँ यामाको चाहिँ बाइक लान सक्नुहुन्छ। जो यो चाहिँ सल्लाहगारीको भक्तपुर सल्लाहगारीमा यो मेला चलिरहेको छ। यहीँको केही दृश्यहरू यहाँ समेत चाहिँ राख्न जाँदैछु। भक्तपुर मिनी मेलाको चाहिँ यो यामाको मिनी मेलाको चाहिँ फ्रन्ट ग्रेड यही रहेको छ। हेर्न सक्नुहुन्छ, म यहाँलाई राख्दैछु यस मन्दिरको भिडियो, हेर्न सक्नुहुन्छ। मिनी मेला भक्तपुर 30% डाउन पेमेन्ट अन फाइनेन्स भनिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ पुराना बाइकहरू चाहिँ ल्याएर नयाँ बाइकहरू चाहिँ दिइरहेको छ। जतिसुकै पुराना बाइक भए पनि त्यसलाई चाहिँ लिएर नयाँ बाइक दिने र फाइनेन्सियल सुविधा पनि दिएको छ भनिरहेको छ। यहाँहरू पनि आफ्नो पुराना बाइक लिएर चाहिँ यो भक्तपुर सल्लाहगारीमा चाहिँ यामाले गरेको मिनी मेलामा हेर्न सक्नुहुन्छ यही रहेको छ। यसमा आएर यहाँहरूले आफ्नो पुराना बाइक दिएर नयाँ बाइक लिन पनि सक्नुहुन्छ। यो एकदम राम्रो फेसिलिटी दिइरहेको छ। यहाँहरू पनि यहाँ आएर आफ्नो पुराना बाइक दिएर नयाँ बाइक लिन सक्नुहुन्छ। यामाको स्टाफले चाहिँ एनाउन्स गरिरहनु भएको छ यामाको सुविधा र फेसिलिटीहरूको बारेमा। एउटा क्वेसन सोध्छु म इङ्ग्लिसमा, नेपालीमा, दुबईमा, र आफ्नो कन्फिडेन्ट हुने मान्छेले चाहिँ हात उठाइदिनु होला। राइट आन्सर दिनुले त अभियसली गिफ्ट हाम्रो पाइ नै हाल्नुहुन्छ, तर कसरी मनमा शङ्का छ हो कि होइन, अथवा राइट आन्सर आए पनि अलिकति कसरी बोल्न गाह्रो लाग्नुहुन्छ, लाज मान्ने हुन्छ, सङ्कोच मान्ने हुन्छ, त्यस्तो हुनुहुन्छ भने चाहिँ म सबैले रिक्वेस्ट गर्न चाहन्छु कि त्यस्तो सङ्कोच मान्नुपर्ने केही पनि छैन। हामी अगाडि बोल्ने मान्छे पनि तपाईँहरू जस्तै मान्छे हो, र आफ्नो कुरा भन्नुलाई र जे कुरामा आफू कन्फिडेन्ट हुनुहुन्छ त्यो भने यहाँ हेभी डिस्काउन्ट पनि दिइरहेको छ। यदि कसैलाई यसको उत्तर थाहा छ भने कृपया हात उठाइदिनु होला। सही उत्तर दिनेलाई गिफ्ट ह्याम्परको पनि हेर्न सक्नुहुन्छ। विभिन्न फाइनेन्स कम्पनीले चाहिँ फाइनेन्स गर्ने भनेर यहाँ स्टलहरू पनि राखिएको छ। यी फाइनेन्स कम्पनीहरूले चाहिँ यहाँलाई मन परेको बाइक राखेर 20% 50% डाउन पेमेन्ट गरेर बाँकी चाहिँ फाइनेन्स गरेर लिन सक्नुहुन्छ। रमाइलो वातावरण रहेको छ साथीहरू, यहाँलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला, र यहाँहरूलाई चाहिँ कुनै पनि बाइक चाहिन्छ।